Once again, we are so happy to be here to share from God's Word. एक पटक अझै तपाईहरुको अगाडि आएर यसरी परमेश्वरको वचन सिकाउन पाएकोमा म एकदमै खुसी छु। I'm evangelist Tony Abram, and my translator is my dear brother, Pastor Kisan. म चाहिँ इभान्जलिस्ट टोनी अब्राहम हुँ र मसँगै उल्था गर्नको लागि पास्टर किसन हुनुहुन्छ। And I don't know if you have been here watching and listening to all the sessions, but we have enjoyed sharing the Word of God with you. तपाईहरुलाई कस्तो लागिरहेको छ हामीलाई थाहा छैन, तर हामीले यसरी तपाईहरुको अगाडि परमेश्वरको वचन राख्न पाएकोमा हामी एकदमै रमाइरहेका छौं। I was thinking how I could not do this without Pastor Kishan helping me. मलाई थाहा छ पास्टर किसन बिना म चाहिँ यसरी तपाईहरुलाई नेपाली भाषामा बुझाउन सक्नेवाला थिएन। In my last session, we talked a lot about Moses. हामीले गएको कक्षामा चाहिँ हामीले धेरै कुराहरु मोसाको बारेमा गर्यौं। And Moses had a problem with his speech, but God provided his brother Aaron to help him. जब मोसा चाहिँ अगाडि बढ्नको लागि उलाई अप्ठ्यारो थियो त्यति बेला मोसालाई उसको भाइ आरोन चाहिँ हारुन दिनुभयो परमेश्वरले। And over the years, I have used hundreds of different interpreters. मैले आफ्नो जीवनमा धेरै सयौंवटा उद्धार गर्ने व्यक्तिहरुलाई मैले साथमा लिएर हिँडेको छु। And sometimes when I have forgotten their names, I call them Aaron. धेरै पटक जब म उनीहरुको नाम बिर्सिन्छु त्यति बेला उनीहरुलाई म हारुन भनेर भन्ने गर्छु। Because they do for me what Aaron did for Moses. किनभने मोसाको लागि हारुनले जे काम गरिदिए त्यसरी नै तिनीहरुले मेरो लागि गरिदिएका छन्। And what is wonderful when I work with a spirit-filled translator like Pastor Kisan. म जब यसरी पास्टर किसन जस्तै परमेश्वरको आत्माले भरिएको व्यक्तिसँग उद्धार गराउँदाखेरि कस्तो लाग्छ भने because the anointing of the Holy Spirit that comes on me will come upon my brother as he translates. किनभने परमेश्वरको आत्माको अभिषेक ममाथि आउँछ र मेरो उद्धार गर्ने व्यक्तिहरुमाथि पनि आइरहेको हुन्छ। And for the Bible does say we are one body, we are the church. किनभने बाइबलले चाहिँ हामीलाई अगाडि नै भनिसकेको छ हामी एउटै शरीर हौं एउटै मण्डली हौं भनेर भनिसकेको छ। And though I may be 20,000 kilometers away from you as I speak, we are yet one in the spirit. यद्यपि म तपाईहरुको ठाउँबाट 20,000 किलोमिटर टाढा भए तापनि हामी ख्रीष्टमा एउटै हौं। It's wonderful to be able to be one in the spirit. यो चाहिँ ख्रीष्टमा एउटै हुन पाउनु चाहिँ कति आश्चर्यपूर्ण र राम्रो कुरा हो। This what makes Christianity, true Christianity, so wonderful, that we can have love one for another. किनभने यो एउटा साँचो क्रिस्चियनको चिन्ह हो कि हामी जहाँ जस्तो ठाउँ भए पनि एकअर्कालाई प्रेम गर्छौं एकअर्कामा बाँधिएका हुन्छौं। Even in the Old Testament, the first main not commandment but tenet that we speak is, "Hear, O Israel, the Lord our God is one Lord, and you will love the Lord your God with all your spirit, mind, and body, and love thy neighbor as yourself." किनभने पुरानो करार व्यवस्थाको पत्रमा यसरी लेखिएको छ, हे इजरायलीहरू तिमीहरूका परमेश्वर एक मात्र परमेश्वर हुनुहुन्छ, यसकारण तिमीहरूले आफ्नो सारा हृदयले सारा प्राण सारा आत्माले उहाँलाई प्रेम गर र तिमीहरूले आफूलाई जस्तै आफ्नो छिमेकीलाई पनि प्रेम गर भनेर उहाँले भन्नुभएको छ। True Christianity is filled with the love of God. किनभने साँचो विश्वासीपना चाहिँ आफ्नो छिमेकीसँग प्रेममा बाँधिनु हो। For God so loved the world, he gave his only son. किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो। That whosoever believes in him should not perish but have everlasting life. किनभने जतिले उहाँलाई ग्रहण गरे उहाँको नाममाथि विश्वास गरे उनीहरू कोही पनि नाश हुने छैनन् तर उनीहरूले अनन्त जीवन पाउनेछन्। And I guess maybe that's one of the reasons God, who is a God of love, wants us as believers to love one another.
किनभने यसै कारणले पनि होला हाम्रो प्रेमको परमेश्वर जो हुनुहुन्छ उहाँले हामीलाई विश्वासीहरूको बीचमा एक अर्कालाई प्रेम गर्नको लागि भन्नुहुन्छ because we are going to be together for eternity. किनभने एक दिन हामी सबैजना अनन्तसम्मको लागि एकै ठाउँमा रहन गइरहेका छौं Would it not be awful if we did not love each other and we had to be together for all eternity? किनभने हामी त्यहाँ त्यो ठाउँमा गइसकेपछि एक दिन दुई दिन केही समयको लागि होइन तर सधैँको लागि हामी त्यहाँ रहनेछौं But God wants us, and He has put that love in our hearts. किनभने त्यो प्रेम उहाँले अहिले नै हामीहरूको हृदयमा खन्याइसक्नु भएको छ हालिसक्नु भएको छ Now, my subject in this session is 5 works Jesus left the church to do in His name. र अब म तपाईहरुलाई सिकाउन गइरहेको कुरा चाहिँ यो हो कि प्रभु येशूले मण्डलीलाई 5 वटा कार्यहरू जिम्मेवारीहरू गर्नको लागि दिएर जानु भएको छ Now, you that have been hearing these sessions know that I want you to remember this is that the supreme task of the church is the evangelization of the world. र यो 5 वटा कार्यहरू जो म तपाईलाई बताउन गइरहेको छु मण्डलीको सुसमाचारको क्षेत्रमा यो प्रमुख जिम्मेवारी भित्र पर्दछ जसलाई तपाईले सम्झिनु होला I thank God for every mission work of every local church. मैले यी कुराहरु चाहिँ मण्डलीको हरेक सेवकाईमा हरेक मिसनको सेवकाईमा यो भएको देखेको छु I thank God for every missionary that's given his life to preach the gospel. र म चाहिँ ती हरेक मिशनरीहरुको लागि म धन्यवाद दिन चाहन्छु जसले आफ्नो But however to evangelize the world, सेवकाईको लागि अर्पण गरेका छन् however the work that will not be accomplished until the whole church everywhere does the task of evangelism. र यो काम चाहिँ तबसँग निरन्तर गइरहन्छ जबसम्म चाहिँ यो सारा संसार नै ख्रीष्टमा बाँच्दैन Now we're going to look at some of the acts of the early church. अब हामी चाहिँ सुरुको मण्डलीका केही क्रियाकलापहरूलाई हामी हेर्ने छौं Now the book of Acts was written by Dr. Luke. हामी अब प्रेरितको पुस्तकबाट हेर्छौं जो पुस्तकलाई चाहिँ डाक्टर लुकाले लेख्नु भएको हो And he's writing to Theophilus, and Theophilus means God, lover of God. र यो पत्र चाहिँ विशेष गरिकन थियोफिलस भन्ने व्यक्तिलाई लेखिएको हो जसको अर्थ चाहिँ परमेश्वरको प्रेमी भनेर बुझिन्छ And in Acts 1:1 we read this. The former हामी यो trustee, कुरा चाहिँ प्रेरित 1:1 मा पढ्न पाउँछौं read it, Kisan. म पढ्दिने छु प्रिय थियोफिलस येशूले गर्न र सिकाउन थाल्नु भएका सबै कुराका विषयमा मेरो पहिलो पुस्तकमा मैले लेखेको छु So you see he's writing the letter of what the early church was doing and what happened. र यहाँ चाहिँ लुकाले चाहिँ पहिलो मण्डलीले के गरेका छन् त्यो कुराहरू अब लेख्न गइरहेका छन् And in the next couple verses he tells them how that the Holy Ghost gave commandments to the apostles and how that Jesus showed himself alive with infallible proofs for 40 days. र हामी त्यसपछि उहाँले व्याख्या गर्दै गएको देख्छौं कि उहाँले मण्डलीलाई कसरी आज्ञा दिनुभयो कसरी येशू उपस्थित भएर अन्तिममा महान आज्ञा उहाँका प्रेरितहरूलाई दिनुभयो भन्ने कुरा चाहिँ हामी उहाँले व्याख्या गरेको देख्छौं यहाँ तल You see, Jesus did not just show himself for 1 or 2 days. For 40 days, he let the world know he was alive. उहाँ मृत्युबाट भौरी उठिसकेपछि उहाँ येशू प्रभु आफ्नो चेलाहरूसँग चाहिँ 40 दिनसम्म सँगै रहनुभयो उहाँ एकैछिनलाई रहनु भएन And in the 4th verse, you read that, please. 4 पद म पढ्दिने छु यहाँ यसरी लेखिएको छ तिनीहरूसँग भोजनमा बस्नु हुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो तिमीहरू यरुशलेमबाट कतै नजाओ तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ So we find that they received this commandment
to stay in Jerusalem until they receive the promise of the Father, which would be the baptism of the Holy Spirit. र यहाँ हामी देख्दछौँ येशू प्रभुले के भन्नुभयो, तिमीहरू यरुशलेमबाट कतै नजाओ जबसम्म परमेश्वरको प्रतिज्ञा अर्थात् पवित्र आत्माको बप्तिस्मा तिमीहरू पाउँदैनौ तबसम्म बसिरहौ भनेर भन्नुभयो। And then they were together waiting for the Holy Spirit to come. र त्यसपछि सबैजना एकसाथ उनीहरूले पवित्र आत्मालाई पर्खिँदै बसेका थिए। And in the 8th verse, he says, you will receive power after the Holy Ghost is come upon you, and you will be witnesses unto me both in Jerusalem, Judea, Samaria, and the othermost parts of the world. त्यसपछि 8 पदमा उहाँले भन्नुहुन्छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। So as you read in the harmony of the Gospels and the book of Acts, you see God's supreme task for the church is the evangelization of the world. जब हामी यो प्रेरितको पुस्तकलाई राम्रो प्रकारले जब हेर्छौं, अध्ययन गर्छौं र यहाँ हामी देख्दछौं कि कसरी सुसमाचार प्रचारलाई चाहिँ जोड दिएर यहाँ भनिएको छ भन्ने कुरा। So it's important to study all of the Word of God to understand the Word of God. र हाम्रो यो एउटा बुद्धिमानी हुन्छ कि परमेश्वरको वचनलाई राम्रो प्रकारले अध्ययन गर्दै बुझ्दै जानुपर्ने हुन्छ। That's why you are listening to these sessions, so that you may know how to rightly understand the Word of God. त्यसैले पनि तपाई यो कक्षामा हुनुहुन्छ र तपाईले सुन्दै हुनुहुन्छ ताकि तपाईले परमेश्वरको वचनलाई राम्ररी बुझोस् र तपाईले त्यो अनुसारको व्यवहार गर्न सकोस् भनेर। So when Jesus was about to go away, he emphasized one more time to take this gospel to the whole world. येशू प्रभु आफ्नो चेलाहरूबाट जानुभन्दा अगाडि, छुट्टिनुभन्दा अगाडि एकपटक अझै उहाँले भन्नुहुन्छ कि उहाँको नामको साँची चाहिँ सबै संसारलाई दिऊ भनेर उहाँले आज्ञा गर्नुहुन्छ। And then in the 9th verse we read, when he had spoken these things while they beheld, he was taken up and a cloud received him out of their sight. र त्यसपछि 9 पदमा हामी देख्छौं उहाँले यो कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उभो उचालिनु भयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। And in the next verse, while they were looking steadfastly towards heaven, behold, 2 men stood by them in white apparel. 10 पदमा उहाँले जब तिनीहरूले उहाँ जाँदै गर्नुभएका एकटक आकाशतिर हेरिरहेका थिए तब अचानक सेतो पोशाक लगाएका 2 जना मानिसहरू तिनीहरूका नजिक खडा भए। Here they saw Jesus taken away in a cloud and 2 angels appear. यहाँ उनीहरूले येशूलाई बादलको सवारीमा जाँदै गरेको देखे र त्यसपछि 2 जना सेतो लुगा लगाएका मान्छे त्यहाँ देखा परे। And listen to what the angel said in the next verse. Kisan, read it. अनि 11 पदमा स्वर्गदूतले तिनीहरूलाई के भन्नुहुन्छ त्यो म पढ्दिने छु। तिनीहरूले भने, गालिलका मानिसो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनु भयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानु भएको देख्यो त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। So they told him the way he went, he's going to come back one day. किनभने यिनीहरू स्वर्गदूतहरूले भने जसरी येशू जानु भयो त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। One day the final trump shall sound and we will hear him and we will rise up to meet him in the air. र जब अन्तिम तुरही बजाइनेछ त्यतिबेला हामी सबैजना उठ्नेछौँ, बौल उठ्नेछौँ र उहाँलाई बादलमा भेट्न जानेछौँ। But until that day comes, there is a work for us to do. तर त्यो दिन नआउन्जेलसम्म हामीले चाहिँ उहाँको लागि मण्डलीको लागि काम गर्नुपर्छ। When he left the church here, he left a great work to carry on until he returns again. किनभने येशू प्रभुले मण्डलीलाई यो संसारमा छोड्नुभयो ताकि उहाँको काम चाहिँ त्यो लिएर मण्डली चाहिँ अगाडि बढोस् भनेर। And that unfinished task for you and I as the church is to evangelize the world.
र यो चाहिँ तपाईँ र मबाट कहिले पनि नसिद्धिने कार्य हो जो चाहिँ यो संसारलाई सुसमाचार प्रचार गर्नु हो। I believe it's going to take the whole church to do this job. र म यही विश्वास गर्छु कि सम्पूर्ण मण्डलीले नै यो काम गर्नुपर्ने हुन्छ। That's why pastors, your job is not only to pastor the flock, but to teach your people to win souls to Jesus. त्यसैले गर्दा यहाँ मण्डलीका पास्टर सेवकहरू तपाईको जिम्मेवारी केवल मण्डलीका विश्वासीलाई रेखदेख गर्ने मात्र होइन तर उनीहरूलाई कसरी सुसमाचार प्रचार गर्नुपर्छ भनेर सिकाउनु र उत्प्रेरणा दिनु पनि हो। I know in crusades like we've had over the years, many people have been saved. हामीले क्रुसेड गर्ने क्रममा धेरै ठाउँमा धेरै देशमा धेरै मान्छेहरू बाँचेको हामीले देखेका छौं। But much more are saved when Christians themselves win souls to Jesus. तर हामीले गरेको भन्दा धेरै एउटा विश्वासीले अर्को विश्वासीलाई सुसमाचार सुनाएर ल्याएको बाट बाँचेको धेरै देखेका छौं। If not just winning them outside, the Christians have brought non-Christians to church and they heard the pastor preach and those people have been converted. र धेरै पटक चाहिँ एउटा विश्वासीले आफ्नो विश्वास नगर्ने साथीलाई ल्याउँछ र त्यसपछि त्यहाँको मण्डलीका पास्टर गुरुजनहरूले पनि प्रचार गरेर पनि बाँचेको हामीले सुनेका छौं देखेका छौं। Now I have had people say, well, how long should we work in evangelism? र कतिपल्ट मान्छेले मका आएर भन्छन् हामीले कहिलेसम्म सुसमाचार प्रचार गरिरहने भनेर भन्छन्। There's an interesting portion of scripture found in Isaiah, the 6th chapter. र त्यहाँ एकदमै चाखलाग्दो एउटा यशाया 6 अध्यायमा यसरी लेखिएको छ। And I don't know if you know this, but Isaiah sometimes is referred to as the gospel of Isaiah. र मलाई थाहा छ तपाईले कसरी यसलाई बुझ्नु भएको छ तर यहाँ चाहिँ यशायाद्वारा परमेश्वरले चाहिँ सुसमाचार प्रचारलाई जोड दिइराख्नु भएको छ। There is no other book in the Old Testament that talks about in prophecy of the Lord Jesus like the book of Isaiah. जति धेरै येशू प्रभुको बारेमा भविष्यवाणीहरू यशायाको पुस्तकमा गरिएको छ त्यति धेरै भविष्यवाणी अरू पुस्तकहरूमा हामी पुरानो करारमा भेटाउँदैनौं। And many of the rabbis do not like their people to read from Isaiah. त्यसैले गर्दा त्यो पुरानो करारका त्यो रब्बीहरूले यशायाको पुस्तक अरूले पढोस् भन्ने चाहदैनथे। Especially the 53 chapter of Isaiah. विशेष गरिकन यशाया 53 अध्यायलाई नपढोस् भन्ने उनीहरू चाहन्थे। Because it shows the whole death and crucifixion of the Lord Jesus Christ. किनभने 53 अध्यायमा सबै येशू ख्रीष्टको दुःख उहाँको क्रुसको दुःख पीडा सबै कुरा त्यहाँ वर्णन गरिएको छ। And in Isaiah it points to Jesus as the Messiah. र यशायाले चाहिँ येशू नै मसीहा हुनुहुन्छ ख्रीष्ट हुनुहुन्छ भनेर देखाउँछ। And in Isaiah the 6th chapter, I'll read these words and you just translate them. र यो चाहिँ म तपाईहरुको अगाडि पढ्दिने छु र अनि तपाईहरुलाई बताइनेछु यो। And then said I, Lord, how long? Which verse? Then Isaiah said, Lord, how long? Excuse me, you didn't tell me verse, chapter 1. Isaiah 6, the 11th verse. यशाया 6 को 11 पदमा. And he answered, until the cities be wasted without inhabitants, and the houses without man, and the land be desolate. उहाँले भन्नुहुन्छ तब मैले भने हे परमप्रभु कहिलेसम्म र उहाँले भन्नुभयो जबसम्म शहरहरू विनाश भएर बासिन्दा बिनाका हुँदैनन् र घरहरू निर्जन हुँदैनन् र खेतहरू चाहिँ ध्वस्त र नष्ट हुँदैनन्। That's how long we are to continue to preach the gospel and do evangelism.
यसरी नै हामीले यति लामो समयसम्म सुसमाचारको प्रचारको काम गरिरहनु पर्छ. In other words, we don't stop until he returns. अर्को भाषामा भन्यो भने ख्रीष्ट बादलको सरी नआउन्जेलसम्म हामीले प्रचार गरिरहनु पर्छ. Jesus said in Matthew 24:14, Matthew 24:14, and the यसो gospel प्रभुले 24:14 पदमा यसरी भन्नुभएको छ, मत्ती 24:14 मा, and the gospel of the kingdom shall be preached unto all world for a witness for unto all nations, and then the end will come. उहाँले भन्नुहुन्छ अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूको लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ. So actually evangelism should be a privilege, not a task. It should be not a burden. It should be a privilege. यो सुसमाचार प्रचार गर्नु चाहिँ एउटा अवसर हो, एउटा मौका हो, एउटा बन्धन र एउटा काम चाहिँ होइन यो. Now the second thing that he has given us is to preach a unchangeable message. दोस्रो कुरा चाहिँ मण्डलीलाई प्रभु येशूले दिनुभएको कुरा के हो भने जो चाहिँ कहिल्यै पनि परिवर्तन नहुने कार्य हो. And that unchangeable message is the deity of Christ. कहिले पनि परिवर्तन नहुने सन्देश चाहिँ यो हो कि येशू ख्रीष्टको ईश्वरत्वको बारेमा हामीले प्रचार गर्नुपर्छ. There are some liberal churches today that deny Jesus Christ is the Son of God. अहिले धेरै संसारमा धेरै लिबरल प्रकारका क्रिस्चियनहरू पढेका छन् जसले येशू चाहिँ परमेश्वर हुनुहुन्छ, ख्रीष्ट हुनुहुन्छ भनेर विश्वास गर्दैनन् तिनीहरूले. They are the ones that are talked about in the book of Revelation. They have gone away from the truth of the gospel. तिनीहरू धेरै पटक प्रकाशको पुस्तकलाई लिन्छन् र प्रकाशको पुस्तकमा पढ्दै गर्दा व्याख्या गर्दै गर्दा सत्यता भन्दा धेरै बाहिर गएर प्रचार गर्छन् तिनीहरू. They do not believe in the virgin birth any longer, or the resurrection of Jesus from the dead. तिनीहरूले येशू ख्रीष्टको कन्या मरियमबाट भएको जन्मलाई पनि स्वीकार गर्दैनन्, येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नु भएको कुरालाई पनि स्वीकार गर्दैनन् तिनीहरूले. If you deny his deity and you deny the resurrection, then you might as well throw it all out the window. यदि तपाईले येशू ख्रीष्टको ईश्वरत्वलाई तपाईले विश्वास गर्नुहुन्न, उहाँको मृत्युबाट बौरी उठेको कुरालाई विश्वास गर्नुहुन्न भने तपाई त घरबाट झ्यालबाट बाहिर फालेको जस्तै हो. A Christian is one who believes in the New Testament is divinely inspired book. किनभने एउटा क्रिस्चियन चाहिँ नयाँ कुरालाई विश्वास गर्छ, यो चाहिँ एउटा ईश्वरीय प्रकाश हो उसलाई दिएको. That God gave it to meet the spiritual needs of ourselves and of our neighbor. र यहाँ चाहिँ परमेश्वरले चाहिँ हामीहरूको आत्मिक आवश्यकता र हाम्रा छिमेकीहरूको आवश्यकतालाई पूरा गर्ने कुरा नयाँ कुरामा दिएको छ. The message that he has given the church, an unfinished task, is to preach salvation by the grace of God. र एउटा मण्डलीलाई दिएको जिम्मा कहिले पनि नरोकिने नसिद्धिने जिम्मा चाहिँ यही हो कि येशू ख्रीष्टमा मात्र उद्धार र मुक्ति छ भन्ने कुरा मण्डलीमा अरू मानिसहरूलाई सिकाउने कुरा हो. And also we must preach that it's the blood of Jesus that cleanses us from all sin. अनि प्रचार गर्दै गर्दा एउटा कुरा मुख्य कुरा हो येशू ख्रीष्टको रगतले मात्र मानिसको पापहरूलाई धुन सक्छ भन्ने कुरा प्रचार गर्नुपर्छ. The liberal church does not believe in the blood message of Jesus Christ. तर लिबरल क्रिस्चियनहरूले चाहिँ येशू ख्रीष्टको रगतद्वारा पापको क्षमा हुन्छ भन्ने कुरालाई विश्वास गर्दैनन्. I don't know if you sing the chorus in the language of Nepal, but there is power, wonderful working power in the blood of Jesus Christ. नेपालमा थाहा छैन तपाईहरुले यो भजन गाउनुहुन्छ कि गाउनु हुँदैन. इंग्लिशमा एउटा भजन छ त्यहाँ चाहिँ शक्ति छ शक्ति छ शक्ति छ येशूको रगतमा शक्ति छ भनेर त्यहाँ लेखेको छ. And the chorus is true because without the shedding of blood
there's no remission of sins. र हामीलाई थाहा छ येशू ख्रीष्टको रगत बगाइएको छ जब जहाँ येशू ख्रीष्टको रगत छ त्यहाँ कुनै पनि पाप छैन भन्ने कुरा एकदमै निश्चित छ Jesus shed his own blood once and for all so that no longer do we depend on the blood of sheep or oxen. त्यसैले गर्दा येशूले एकै पटक सारा संसारको लागि रगत बगाइसक्नु भएको छ त्यसैले गर्दा साँडे र बोकाको रगतले मानिसको पाप धुन सक्दैन केवल येशूको रगतले मात्र गर्न सक्छ So he's given us the task of not changing the gospel. त्यसैले गर्दा उहाँले चाहिँ कहिले पनि परिवर्तन नहुने सुसमाचारको सन्देश बाँड्ने हामीलाई जिम्मा दिनु भएको छ And then the third thing he has given the church to keep. र तेस्रो कुरा मण्डलीलाई उहाँले दिनुभएको काम चाहिँ के हो भने Until he comes again, he has given us the task of manifesting his power. जबसम्म ख्रीष्ट बादलको सवारीमा आउनु हुँदैन तबसम्म उहाँको शक्तिलाई प्रदर्शन गर्ने काम चाहिँ तपाईँ र मलाई दिएको छ Remember what we read in Acts 1 and 8? जब हामीले प्रेरित 1 को 8 लाई पढ्यौं But you shall receive power to be witnesses of me. र त्यहाँ भनिएको छ जब तिमीहरूले शक्ति पाउनेछौ त्यसपछि तिमीहरू चाहिँ मेरा साक्षी हुनेछौ भनेर भनिएको छ Paul stated in Romans 15 and 19, Romans 15, 19th verse, रोमी 15 को 19 पदमा उहाँले यसरी भन्नुहुन्छ पावलले through mighty signs and wonders by the power of the Spirit of God, so that from Jerusalem and round about Iscarium I have preached the gospel of Christ. यहाँ यसरी लेखिएको छ यो काम चिन्हहरू र आश्चर्य कर्महरूको शक्तिले र पवित्र आत्माको शक्तिद्वारा मैले गरेको छु यसरी मैले यरुशलेमदेखि लिएर इल्लुरिकन सम्म चारैतिर ख्रीष्टको सुसमाचार सम्पूर्ण रूपले प्रचार गरेको छु And when Paul was writing the letter to the Romans, he said, I am not ashamed of the gospel of Jesus Christ, for it is the power of God unto salvation. रोमीहरूलाई पावलले रोमीको पत्र लेख्दै गर्दा उहाँले भन्नुहुन्छ म सुसमाचार प्रचारसँग शर्माउँदिन किनभने यो परमेश्वरको शक्ति हो भनेर उहाँले भन्नुहुन्छ So he has given us the responsibility of working in his power as his witness. तर त्यसैले गर्दा परमेश्वरले हामीलाई यो जिम्मा दिनुभएको छ कि उहाँको शक्तिमा उहाँको सामर्थ्यमा हामीले उहाँको काम गर्नुपर्छ His power has not changed. उहाँको शक्ति परिवर्तन भएको छैन His message has not changed. उहाँले दिने सन्देश परिवर्तन भएको छैन And we have the unfinished task of evangelism. र हामीलाई कहिल्यै पनि नसिद्धिने सुसमाचारको काम उहाँले दिनुभएको छ Hebrews 13:8 says, Jesus Christ the same yesterday, today, and forever. हिब्रू 13 को 8 मा लेखिएको छ येशू प्रभु हिजो आज र सदा सर्वदा एक समान हुनुहुन्छ In the last book of the Old Testament, the 3rd chapter and the 6th verse, it says, I am the Lord, I do not change. र पुरानो करारको अन्तिम मलाकी 3 को 6 मा उहाँ परमेश्वरले भन्नुहुन्छ म परमप्रभु परमेश्वर हुँ कहिल्यै पनि परिवर्तन नहुने परमेश्वर भन्नुहुन्छ उहाँले So the message has not changed, his power has not changed, nor has the work unchanged. र त्यसैले गर्दा उहाँको वचन कहिले पनि परिवर्तन हुँदैन सन्देश चेन्ज हुँदैन उहाँको शक्ति कहिले पनि परिवर्तन हुँदैन र उहाँले हामीलाई दिनुभएको जिम्मेवारी कहिले पनि परिवर्तन हुँदैन Only the backslidden liberal churches will change. तर यो लिबरल मण्डलीहरू मात्र परिवर्तन हुन्छन् But the Church of Jesus Christ will hold on to the Lord and to his word. तर येशू ख्रीष्टको मण्डलीहरूले त जहिले पनि यी कुराहरूलाई लिएर अगाडि बढिरहेका हुन्छन् And then the fourth thing, God has given to us
an unshakable testimony and life. र चौथो कुरा येशू प्रभुले तपाईँ र मलाई दिनुभएको छ, कहिले पनि नकाप्ने नडराउने प्रकारको गवाही र साक्षी दिनुभएको छ। As I said, men may change, priests may change, religions may change, but God's word and Jesus Christ never changes. मैले अगाडि नै भनिसके, मानिस बदलिन सक्छ, एउटा सेवक बदलिन सक्छ, धर्महरू बदलिन सक्छन्, तर येशू र उहाँको वचन चाहिँ कहिले पनि परिवर्तन हुँदैन। Jesus is the foundation of my whole life. किनभने येशू प्रभु नै मेरो सम्पूर्ण जीवनको आधार जग हुनुहुन्छ। He is my strength. And if you have Jesus in your life, you know how I feel. उहाँ मेरो बल हुनुहुन्छ र उहाँलाई मैले कसरी महसुस गर्छु त्यो मलाई थाहा छ। He is the solid rock that I can stand on every day. उहाँ चाहिँ एउटा बलियो चट्टान हुनुहुन्छ जहाँ म सधैँ खडा रहन्छु। I can get up in the morning and say, Jesus Christ is unchanging. I am standing on the rock. बिहान जब म उठ्छु त्यति बेला म भन्छु येशू प्रभु कहिले पनि परिवर्तन नहुने हुनुहुन्छ र त्यो चट्टान माथि म चाहिँ खडा छु भनेर भन्छु म। And I know that there's no problem that we can't face, that we cannot have victory through Jesus Christ. र यो संसारमा यस्ता कुनै पनि समस्या र कठिनाइहरू छैनन् जहाँ चाहिँ हामी येशू ख्रीष्टमा रहेर त्यसमाथि विजय पाउन सक्दैनौँ। Oh, someone says, but Brother Tony, what if there's a big mountain in the way? र तपाईले भन्नु होला फेरि ओ ब्रदर टोनी त्यो एकदमै पहाड जस्तो समस्या चाहिँ के हो त? What do we have to worry? Jesus is bigger than the mountain, and he created the mountains. किनभने येशू प्रभु चाहिँ चट्टान बनाउने पहाड बनाउनु हुने परमेश्वर हुनुहुन्छ र उहाँले त्यसलाई हटाउन सक्ने प्रभु पनि हुनुहुन्छ। And what are we to do? If we listen to him, he says, speak to the mountain. र उहाँले भनेको कुरा यदि हामीले याद गर्छौँ भने उहाँले के भन्नुभएको छ? पहाडलाई तिमीले आज्ञा गर। We speak in the name of Jesus, and the mountain will be cast into the sea. र यदि हामीले विश्वास साथ पहाडलाई आज्ञा गर्यो भने त्यो चाहिँ समुद्रमा खस भन्यो भने त्यहाँ गएर खस्नेछ। For if God be for you, who can be against you? यदि परमेश्वर तपाईतिर हुनुहुन्छ भने तपाईको विरुद्धमा को खडा हुन सक्छ? And Epistle of John 4:4, greater is he that's in you than he that's in the world. र एफिसी 4:4 भनेको छ यदि उहाँ तपाईमा हुनुहुन्छ भने तपाईको विरुद्धमा को आउन सक्छ? And then finally, our fifth unchanging thing he has given us. र पाँचौं कुरा जो कहिले पनि परिवर्तन नहुने काम मण्डलीलाई के दिनु भएको छ भने प्रभु येशूले He has promised us in Acts 1:11 that he that went away is going to come in like manner. र उहाँले प्रेरित 1:11 मा हामीलाई चाहिँ प्रतिज्ञा गर्नुभएको छ र जहाँ हामी गए पनि उहाँ हाम्रो साथमा जानुहुन्छ भनेर। Heaven and earth will pass away, but his word will never pass away. स्वर्ग र पृथ्वी टलेर जानेछ तर उहाँले बोल्नुभएका वचनहरू कहिल्यै पनि टलेर जाने छैनन्। So we are left with unchanging tasks and commissions to carry on. तपाईं र म चाहिँ कहिले पनि परिवर्तन नहुने कहिले पनि नबदलिने प्रकारका कामहरू लिएर अगाडि बढिरहेका छौं। Sometimes we can say, oh, how can I do it? How can I go on? You can do it. कतिपल्ट हामी भन्ला ओ म कसरी यो गर्न सक्छु कसरी यो लिएर जान सक्छु भनेर भन्ला तर हामी यो गर्न सक्छौं। Because God is the strength of our lives. किनभने हामीहरूको जीवनको बल र शक्ति चाहिँ येशू नै हुनुहुन्छ। I remember the day God was calling me to the ministry. किनभने मलाई त्यो दिन याद छ जुन दिन प्रभु येशूले मलाई उहाँको सेवाको लागि बोलाउनु भयो। And I believe I mentioned this in one of the sessions. र मलाई याद छ मैले गएको केही कक्षाहरूमा यो कुरा मैले तपाईहरुलाई बताइसकेको छु। I was in the army.
and I was laying on my bed on a Sunday evening praying. म चाहिँ आर्मीमा थिएँ त्यति बेला आइतबार बेलुकीको समयमा म आफ्नो बेडमा प्रार्थना गरिरहेको थिएँ। That day, as a Christian, I was trying to lead another soldier to know Jesus. र त्यो बेलुकी त्यस्तो बेलुका थियो मैले अर्को एउटा आर्मी साथीलाई ख्रीष्टको बारेमा म प्रयास गरिरहेको थिएँ। I wasn't a preacher, but I knew I had a testimony. र म अझै प्रचारक थिएन तर पनि मसँग गवाही त थियो त्यति बेला। I was a Christian and I wanted other people to know the joy and peace that I had in my heart. म एउटा क्रिस्चियन भएको कारणले गर्दा येशूलाई पाएको कारणले मेरो हृदयमा मनमा कस्तो प्रकारको शान्ति आनन्द आएको छ भन्ने कुराको गवाही मसँग थियो। And my job in the army was a medic. I helped people. म चाहिँ एउटा आर्मीमा यस्तो काम थियो म अरू साथीहरूलाई सहयोग गर्ने काम गर्थे। I did not want to take guns and shoot people. I wanted to be a medic where I was like a doctor to help them. म चाहिँ गएर अर्को ठाउँमा गएर बन्दुक चलाउँदै अरूलाई मार्ने काम होइन तर त्यो घायल भएका चोट लागेकाहरूलाई उपचार गर्ने तिनीहरूलाई स्याहार गर्ने काम गर्थे। And so as I'm laying there praying, I had a vision of God showing me something. जब म त्यहाँ आइतबार बेलुकी आफ्नो खाटमा सुतेर प्रार्थना गरेको थिएँ त्यति बेला परमेश्वरले मलाई दर्शन दिनुभयो। Now, you heard me talking in one of the sessions about Moses and the children of Israel. तपाईले एउटा कक्षा मबाट सुन्नुभयो कि मोसा जो इजरायलको सन्तान हो तिनको बारेमा भनेको सुन्नुभयो। And Moses is very dear to me in a way. मेरो जीवनमा चाहिँ मोसा चाहिँ एकदमै प्रिय रहेका छन्। Because in the vision I saw Moses leading the children of Israel out of Egypt land. किनभने मेरो दर्शनमा जब मैले देखेँ त्यहाँ चाहिँ मोसाले चाहिँ कसरी मिस्रबाट इजरायली मानिसहरूलाई छुडाएर ल्याइरहेका थिए। But then the vision changed and I saw another mass of people. र त्यो पछि मेरो दर्शन परिवर्तन भएर मैले अर्को ठुलो मानिसहरूको भिडलाई देखेँ। And there was nobody to lead them. र त्यहाँ मानिसहरूलाई डोर्याउने मान्छे कोही थिएन त्यहाँ। And the Lord was said to me in my heart, will you lead these people? र परमेश्वरले मेरो हृदयमा बोल्नुभयो के तिमीले यी मानिसहरूलाई डोर्याउँछौ भनेर भन्नुभयो। And I said, Lord, I cannot do that. मैले भने परमेश्वर बुवा म यो गर्न सक्दैन। I don't have the ability to lead people and preach to people. ममा त्यो क्षमता छैन कि मानिसहरूलाई म डोर्याउन सकौं मान्छेलाई म प्रचार गर्न सकौं म यो गर्न सक्दैन भने। I guess I thought I was more like Moses who could not talk, that I could not preach to people. मलाई यस्तो लाग्यो कि मोसाले पनि म त बोल्न आउँदैन भनेर जसरी परमेश्वरका बहाना बनाए थिए त्यस्तै मैले पनि बहाना बनाए। But 3 times the Lord said, will you lead these people? 3 पटकसम्म परमेश्वरले भन्नुभयो मलाई के तिमीले यी मानिसलाई डोर्याउँछौ भनेर मलाई सोध्नुभयो। Take them out of the kingdom of darkness into the kingdom of light. र त्यसपछि यहाँ चाहिँ परमेश्वरले चाहिँ तिनीहरूलाई चाहिँ अन्धकारको राज्यबाट परमेश्वरको राज्य ज्योतिको राज्यमा लैजाऊ भनेर भन्नुभयो। And finally I said, yes, Lord. अन्तमा मैले भने हुन्छ प्रभु भनेर भने। I'll go where you want me to go. र मैले भने प्रभु तपाईले मलाई जहाँ भन्नुहुन्छ म त्यहाँ जानेछु। I'll say what you want me to say. तपाईले मलाई जे भन्न भन्नुहुन्छ म त्यो भन्नेछु। I'll do what you want me to do. तपाईले मलाई जे गर्न भन्नुहुन्छ त्यो म गर्नेछु। And then the vision disappeared. र त्यसपछि मेरो त्यो दर्शन हरायो। That was my experience when God called me to this ministry. त्यो नै मेरो एउटा पहिलो अनुभव हो कि परमेश्वरले मलाई सेवकाईको लागि बोलाउनु भयो। Now, I didn't jump up and start preaching everywhere. No. I had to study the Word of God. म अब त्यो दर्शन पाउने बित्तिकै तुरुन्तै प्रचारमा लागे भन्ने होइन मैले त्यस्तो काम गरेन मैले परमेश्वरको वचनलाई अध्ययन गरेँ। And now after 61 or 62 years I am still studying the Word of God. अहिले 60 61 62 वर्षमा अझै पनि म परमेश्वरको वचनलाई अध्ययन गरिरहेकै छु। But back then I had to study if I was going to be a preacher of the gospel. यदि मैले
परमेश्वरको सुसमाचार प्रचार गर्ने हो भने मैले चाहिँ परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्छ। That's why these are coming, these sessions and messages from different ministers are coming to you. त्यसैले गर्दा तपाईहरुको यहाँ यसरी फरक फरक प्रकारका सेवकहरू आएर तपाईहरुलाई विभिन्न अनुभवद्वारा वचन वर्चा सिकाइराख्नु भएको छ। We need to learn more and more about the Word of God. किनभने तपाई र मैले परमेश्वरको वचन धेरै भन्दा धेरै अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ। I remember a few years ago in Ukraine, Brother Walter Zagrabich and myself was holding a seminar or school of ministry for pastors. केही वर्ष अगाडि चाहिँ हामी युक्रेनमा मेरो साथी वाल्टर र म चाहिँ एउटा सेमिनारीमा त्यहाँ चाहिँ हामी बाइबलले शिक्षाहरू त्यहाँ सिकाइरहेका थियौं। And there was maybe 75 to 100 pastors from the area came to that school of ministry. त्यहाँ वरिपरिको क्षेत्रबाट झन्डै 75 देखि 100 जना जति पास्टर सेवकहरू आउनु भएको थियो त्यो स्कुल अफ मिनिस्ट्रीमा त्यहाँ सिक्नको लागि। I think the school was for 2 weeks, every day for 8 hours, 10 hours. र त्यो 2 हप्ताको लागि चल्ने स्कुल थियो, हरेक दिन चाहिँ लगभग 8 देखि 10 घण्टासम्म त्यो क्लासहरू हुन्थ्यो। And evangelist Walter Zagrabich and myself were the teachers. र त्यहाँ चाहिँ मेरो साथी वाल्टर र म चाहिँ त्यहाँ टिचर शिक्षकको रूपमा सिकाउन गएका थियौं। And these were men that some had big churches. र त्यहाँ भएका मानिसहरू मध्ये कसैको एकदमै ठूला ठूला मण्डलीहरू थियो। But yet they came to learn more from the Word of God. त्यसो भए तापनि तिनीहरू परमेश्वरको वचन अझै राम्रो प्रकारले अध्ययन गर्न आएका थिए। But one bishop came from some distance and he said, "Well, I know everything, but I'll go for the fellowship." एकजना चाहिँ अलिकति टाढाबाट त्यहाँ आउनु भएको थियो, उनलाई लाग्थ्यो कि मलाई सबै कुरा थाहा छ र पनि म जान्छु भनेर आएका थिए। At the end of the school, do you know what he told us? त्यो क्लासको अन्तिममा शिक्षा सिद्धिसकेपछि उहाँले के भन्नुभयो थाहा छ तपाईलाई? He said to Brother Zagrabich, and he said to me, when I first came, I thought I knew everything from the Bible. अनि उनले चाहिँ आएर अन्तिममा गवाई कसरी दियो भने वाल्टर र मलाई भन्यो कि मलाई लाग्थ्यो कि मलाई सबै कुरा थाहा छ जस्तै लाग्थ्यो भनेर उनले भन्यो। But after coming to this school of ministry for these 2 weeks, I have learned I knew nothing. I have learned so much. अनि जब उनले भन्यो 2 हप्तासम्म मैले यहाँ बसेर सिक्दा त मैले महसुस गरे थाहा पाए कि मलाई त केही थाहा रहन्छ, मैले भने बल्ल बुझे। So my dear friends, whether you're a minister, disciple, believer, let the Word of God from these sessions come into your heart. त्यसैले गर्दा मेरा प्रिय साथीहरू जो तपाईं विश्वासी हो, सेवक, अगुवा जे पनि तपाईं हुनुहुन्छ, तपाईं यो सेसनबाट यही कुराको प्रेरणा लिएर जानुहोस् कि परमेश्वरको वचन तपाईं बढी भन्दा बढी सिक्नुहोस्। Some lessons may not be as interesting as other lessons. हुन सक्ला कुनै कक्षा तपाईको लागि अर्को कक्षा भन्दा त्यति धेरै चाख लाग्दो नहुन पनि सक्ला। But remember, we need everything. तर यो कुरा याद गर्नुहोस् हामीलाई सबै खालको शिक्षाको खाँचो छ। We need the milk of the Word. किन परमेश्वरको वचनको दूध हामीलाई खाँचो छ। We need the bread of the Word. हामीलाई परमेश्वरको वचनको रोटी खाँचो छ। And we need the meat of the Word. र हामीलाई परमेश्वरको वचनको मासुको खाँचो छ। We need all of God's Word. हामीलाई परमेश्वरको हरेक वचनको खाँचो छ। Hallelujah. हालेलुया। Now we come to the close of another session. अब हामी एकदमै यो क्लासको अन्तिममा छौं। And you are in my prayers every day. तपाईहरु मेरो प्रार्थनामा सधैँ हुनुहुन्छ। We're praying that God will take you and use you to evangelize Nepal and all the surrounding area. हामी प्रार्थना गर्छौं तपाईलाई परमेश्वरले आशीष गरून्, तपाईलाई प्रयोग गरून्, तपाईको जीवनबाट सुसमाचार त नेपालमा मात्र होइन संसारभरि नै फैलाउनलाई सहायता गरून्। Just think, not only do you have 21 million people living in your country, तपाईको देशमा केवल 3 करोड जनता मात्र त्यहाँ छैनन्, but you've got India
and China next to you, and how many thousands of million people are there. तर तपाईको देशको वरिपरि हेर्नुहोस्, इन्डिया छ, चाइना छ, त्यहाँ कति करोडौं मान्छेहरू त्यहाँ छन्, त्यसलाई पनि तपाईले हेर्नुपर्ने हुन्छ। You have the biggest harvest fields in the world. संसारमा तपाईको लागि एकदमै बाली पाकिसकेको छ, कटनी गर्नको लागि तयार छ। And they are ripe to harvest. तिनीहरू कटनी गरिनु पर्छ। Father in heaven, we see the ripened grain, and we ask you to give a great harvest of souls in Nepal. प्रभु हामी प्रार्थना गर्छौं, किनभने बाली पाकिसकेको छ, नेपालमा प्रभु यसरी कटनी गर्ने खेतालाहरू हामीलाई दिनुहोस्। And Father, raise up many great ministries from these sessions. प्रभु यो कक्षाबाट धेरै प्रकारका सेवकाईहरू नेपालमा सुरु भएका हुन्। Let there be Apostle Paul's and Peter and Stephen's and Philip's. र जसरी प्रभु त्यो देशमा प्रभु पावल जस्ता, स्टीफन जस्ता, प्रभु पत्रुस जस्ता मानिसहरू खडा हुन्। Let us be like the early church that received power and were witnesses for the Lord Jesus Christ. सुरुको मण्डली जस्तै प्रभु त्यहाँका मण्डलीहरूले तपाईबाट शक्ति पाउन्, सामर्थ्य पाउन्, तपाईको गवाही साँची दिँदै फैलिँदै जान सकुन्। And may we never compromise with the task of evangelism. We never change our minds on the deity and the blood message of Jesus Christ. सुसमाचारको सन्देशबाट हामी कोही पनि नमोडौं, परिवर्तन नहौं। जो सन्देश कहिले पनि परिवर्तन नहुनेछ, तपाईको क्रुसको सन्देश, तपाईको रगतको तपाईको मृत्युबाट बढी उठेको सन्देशहरू लिएर अगाडि बढ्न सकौं। And may we be found busy until the day of the Lord comes. ताकि सबैतिर तपाईको मानिसहरू अगाडि बढ्न र तपाईको ईश्वरत्व थाहा पाउन सकुन्। In Jesus Christ's name. Now, friends, God richly bless येशू you, प्रभुको नाममा प्रार्थना माग्दछौं। and the Lord keep you unto our next episode or chapter. God bless you. आमेन। अनि परमेश्वरले तपाईलाई अर्को कक्षासम्म प्रेम गर्नु भएको होस् र हामीलाई थाहा छ परमेश्वरले तपाईलाई आशीष गर्नुहुन्छ। Amen.